मन को बहसाली बिसाको मेरी प्यारी छौ किन रिसाको हे जहिले पनि मुखले ठीक पार्ने कहिल्यै हैनौ अभावमा काम सार्ने ए बेर्नी भन्छौ मायाको जालैले कुतकुत्या छ दुईटैलाई कालैले ससुराली हे म भावा त सालीमै फस्नी हो यस्ती बुढी केरी बस्नी हो ए ढिँडै घिच्चस चामल भात खा छैनस् कहिले त झन् यस्तै नि पा छैनस् हिँडिस् भने भिनाजुलाई आँखा लगाएर त्रिशुलीमा खोज्छु तलाई नारायणीमा बगाएर त्रिशुलीमा खोज तिमीले पनि रिस उठ्या अब उही पुरानो रोज अनि बल्ल खान्छन् यिनले लुरीसँग जान्छन् हेर्छु मैले यिनले बेलुका कुन चाहिँ केटी लान्छन् साली पाउँदा म पनि दङ्ग छु चार महीना टाढिदा सके चिन्ता नल्याउ भेटु न पाइसके अवस्था गम्भीर छ लकडाउन भयो नि हामी त घर गथ्यौँ ए लकडाउनमा डुलेको मात्रै हो धेरै खार फुलेको मात्रै हो मलाई सुनाउनिन बेथा त भित्र भित्रै भाभए के था त सुनाउनिन बेथा त भित्र भित्रै भाभए के था तिमलाई थाहा नभए तिमलाई लाछ र डाहा भए हुन्छ भा छैन के मलाई दिदी जेरी नि भएको भए बधाई छ फेरि नि तिजेरीलाई मनाउनु पर्ने छ बरु अब बनाउनु पर्ने छ सुत्केरी स्यार्नी त ससुरालीमा को माया तेतानी सारमला त्यही बेलामा मनी दाउ पारमला केरीमा उनलाई केही चाहुन्न चिन्ता नल्याऊ दिदीलाई थाहा हुन्न भेनाजु बन्नी हो यस्ता कुरा एकान्त भन्नी हो तिम्रै भरमा परमला बेलुकातिर म म्यासेज गरौँला सुस्तो बोल्या छु तिम्रो लागि फेक आइडी खोल्या छु कसले देख्छ र खाने मुखलाई जुङ्गाले छेक्छ र चाहेपछि म तिम्रै हुनामा के को हानलिन सुत्केरीमा त बस्नी हुन् कुनामा ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सारीमा म तिम्रै हुनामा सुत्केरीमा कुनामा ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सारीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी सारीमा भन्छौ तिमीले दिदीलाई केही थाहा छैन सुत्केरी त अहिले नै भा छैन साली किन नबुझ्नी बन्या हो भाकी छैनिन् भापछि भन्या हो ससुराले कालकालमै जिल्बसो कान्छी साली नबुझ्नी बन्या हो भाकी छैनिन् भापछि भन्या हो ससुरालेमा कालकालमै जिल्बसो कान्छी सालीमा कालकालमै जिल्बसो कान्छी सालीमा ए बुझ्यो के छ दुई दिनको चलानी भरे घरै आउने त होला नि ससुरालेमा को बहसाली सा बिसाको मेरी प्यारी छौकी न रिसाको भन्न हुन्न पिराती मर्यो भो मुखले ठिक्क पार्न त पर्यो भो मुखले ठीक पार्ने कहिल्यै हैन अभावमा काम सार्ने साली तिमलाई के पीर छ तिम्रो लागि सिंगै ज्यान हाजिर छ भेनासँग फस्नलाई मेरैमा आऊ दुई चार दिन बस्नलाई ससुरालीमा भोना घर नलागाऊ कान्छी सालीमा भेनासँग फस्नलाई मेरैमा आऊ दुई चार दिन बस्नलाई ससुरालीमा भोना घर नलागाऊ कान्छी सालीमा ए भोना घर नलागाऊ कान्छी सालीमा यतै आउन तिमीले चाहे त शङ्खा गर्लिन् म त्यतै धाए त ससुरालीमा कालकालमै जिल्बसो कान्छी सालीमा तिमीले चाहे त शङ्खा गर्लिन् म त्यतै धाए त ससुरालीमा कालकालमै जिल्बसो कान्छी सालीमा कालकालमै जिल्बसो कान्छी सालीमा मनकारी दिदी छ ससुरालीमा भोना घर नलागाऊ कान्छी सालीमा मलाई के विधि छ के गर्दिनन् खुसी छैनौ दीदी को तिमले मन पोइ बाडेको नारीले सहन्नन् ससुरालीमा ख्याल ख्याल भइदिन बस्यो कान्छी सालीमा तिमी को तिमले मन पोइ बाडेको नारीले सहन्नन् ससुरालीमा ख्याल ख्याल भइदिन बस्यो कान्छी सालीमा हे सबको सामु मुखले ठीक पार छिन् आफ्नै बहिनी दुःखमा काम सार छिन् मुखले ठीक पार छिन् आफ्नै बहिनी दुःखमा काम सार सिकाउँछु सालीले के गर सारै दुखै पर्या भा बेगर भर्खर बेगर्या छ ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा बिस्नालाई पर्या छ दिदीको त बल्ल बेगर्या छ ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा गोना छाडी नलागाउ कान्छी सालीमा ए यो पाराले कोइको मन छुन्न आफै पहिला मुन्टेनी केही हुन्न ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा कोइको मन छुन्न आफै पहिला मुन्टेनी केही हुन्न ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा हे आउला फेरि सो यही साली चाहिने दिन ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा बिराती लाइने दिन कहिले कसो यही साली चाहिने दिन ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा गोना छाडी नलागाउ कान्छी सालीमा ए कहिले काहीँ त म तिम्रै बन्नी हो सधैँ चाहिए पहिला जाऊ भन्ने हो ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा म तिम्रै भन्ने हो सधैँ चाहिए पहिला जाऊ भन्ने हो ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा हे सोच्छु सधैँ राम्रो नै गरोस् नत्र पोल खोल्नलाई नपरोस् ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा राम्रो नै गरोस् बेना पनि खोल्नलाई नपरोस् ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा गोना छाडी नलागाउ कान्छी सालीमा ए साली बाहेक अरू मन पराउन खोले खोला म कति डराउन ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा अरू मन पराउन खोले खोला म कति डराउन ससुरालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा काल कालमा दिल बस्यो कान्छी सालीमा कुनै दिन त यही गाला स्याउ भयो रबिन बीचमा बस्नाले झ्याउ भयो ससुरालीमा गोना छाडी नलागाउ कान्छी सालीमा यही गाला स्याउ भयो रबिन बीचमा बस्नाले झ्याउ जतिमा म तिमलाई पार्दिन्छु आउँछौ भने उसलाई म सार्दिन्छु छिन मावै जान्छु ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा खाएनी खान्छु लौना दिदी एकछिन मावै जान्छु ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा हो नजर कान्छी सालीमा ए छुट्ने छैन मायाको भङ्गालो आयो भने मार्दिमला अंगालो ससुरालीमा हे फकाउ भेना सालीलाई फकाउ एकछिन दिदी घर जाऊ भात पकाऊ ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा सालीलाई फकाउ एकछिन दिदी घर जाऊ भात पकाऊ ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा हो नजर नलागाऊ कान्छी सालीमा ए साली तिमलाई काम लाग्ने मै भयो व्यर्थै सँगै ल्याएछु झै भयो ससुरालीमा ख्याल ख्याल भई दिल बज्यो ससुरालीमा काम लाग्ने मै भयो व्यर्थै सँगै ल्याएछु झै भयो ससुरालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा भनी सके घरमै जाऊ न भाए दिदी मोटी सिलिम्छु म भाए ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा घरमै जाऊ न भाए दिदी मोटी सिलिम्छु म भाए ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा हो नजर नलागाऊ कान्छी सालीमा ब्यामतिर कहिल्यै मन मोड्दिन मासु पाए हड्डी त छोड्दिन ससुरालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा कहिल्यै मन मोड्दिन मासु पाए हड्डी त छोड्दिन ससुरालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा जता जान्छिन् दिदीलाई जान देऊ पानी पुरी चटपटे खाना देऊ ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा दिदीलाई जान देऊ पानी पुरी चटपटे खाना देऊ ससुरालीमा हो नजर नलागाऊ कान्छी सालीमा हो नजर नलागाऊ कान्छी सालीमा के हुन्छ म सबै जनाउँछु तिमलाई पनि हल्का अलि धेरै पातले छौ म मोटी बनाउँछु ससुरालीमा ख्याल ख्याल भई दिल बज्यो कान्छी सालीमा म सबै जनाउँछु तिमलाई पनि म मोटी बनाउँछु ससुरालीमा दुईटैलाई कालैले ससुरालीमा सालीमै फस्नी हो यस्ती बुढी केरी बस्नी चामल भात खा छैन कहिले त झन् यस्तै नि पा छैन शङ्कर बीचमा बसे फेरि बायाँ रबिन दायाँ शङ्कर बीचमा बसे फेरि लकडाउनको फाइदा बोकी आइपुगी छौ जेरी। आज म त लट्ठै भाछु तिमीलाई हेरी हेरी शङ्करजीले हजारचोटि भनिसके मेरी तिम्रो मेरो कस्तो टुक्का सोच्नु पर्ला फेरि। महिनौपछि आज हल्का दोहोरी गीत गाएको तिमीले सारे हत्या गर्यौ त्यही भएर आको लकडाउन मनाउनलाई घरतिर गइयो घरतिर गा भएर यस्तो विधि भयो। सधैँभरि मेरो माया त्यही मनमा लिन्छौ तिमी आऊ मैले एउटा स्पेशल गिफ्ट दिन्छु भनेको थिए सबैको अगाडि देऊ न के दिन्छौ गिफ्ट ल्याऊ भन्दै तिमी आउँथ्यौ भागी भागी। अच्छा गिफ्ट ल्याऊ भन्दै तिमी आउँथ्यौ भागी भागी। 3-3 महिना लकडाउन पनि भएछ तिम्रै लागि। यताबाट आँखा मार्दा बुझिसक्यौ लिफ्ट लकडाउन पछाडि भेट हुँदा खोल्दै जाऊ गिफ्ट हैन राम्रो सामान यहाँ यसमा के छ चिन्नीले पोचिन्छ एकैछिन चुप्प लाग्यो पछि उसले दिन्छ तिम्रै लागि माया साँची ल्याइदिएको छ भित्र भन तिमीले कस्तो खालको होला यसमा चित्र साँचो कुरा सुन्यो भने होला त्यो मन खिन्न भनेको थियौ स्पेसल दिन्छु चाने चुने दिन्न त्यो त लड्डुको पोक हाओ कि उसले तिमीलाई गुडु पूर्णिमामा दिएको मलाई अर्कै चाहिन्छ अर्काले दिएमा मोरेन लिन्न पैसा दिने धोको थियो अर्कैले त्यो दियो हैन पैसा दिने धोको थियो अर्कैले त्यो दियो पैसा दिँदा फेरि भन्ने अर्कैसँग थियो के दिउँ मलाई भएको छ अहिले लड्डु अर्कैको पैसा अर्कैको के दिउँ भन्देउ मैले मसँग भएको चिज दिए पनि लान्नौ मसँग भएको दिए पनि लान्नौ थाहा छ मलाई अगाइसक्यो अब तिमीले खान्नौ के दिउँ दोधारमा छु लकडाउन भएपछि कति मलाई पिर परे हो तिमी गएपछि तिमी उतै मनी उतै उतैतिर गयौ के कारणले उतै पनि टाढा टाढा भयौ लौ न जेरी फेरि भन भयो उनकी जेरी अप्ठ्यारोमा पारिदियौ के भन्ने हो फेरि। माया अनि पिरतीले सारा संसार चल्छ माया अनि पिरतीले सारा संसार चल्छ तिम्रो बारे सम्झे भनी मेरो मुटु जल्छ माया प्रीति गरेका थियौं साथमा साथ नै दियौं कुनै बेला हामी कस्तो भइसकेका थियौं तिम्रो नजर प्रतिमामा मेरो अन्तै छ र तिमी काले कृष्णले धोका दिएर यस्तो गोरेसँग बिहा गरेर बस्नु पर्यो। जति मैले जान लए नि पार्या थिएन दागी त्यस्तो बिछोड गरे यही गोरेको लागि जान जान नि काले भन्थ्यौ भुन्टे भन्थ्यौ जहिले भुन्टे नि हो सही सही बस्नी त्यहाँ मैले त्यही भएर वाक्कै लाएर तिमीलाई जोडी दिएँ म भन्दा नि अल्ली गरे उता देखिया थिएँ त्यतिखेर लागेको थिएँ तिमीलाई परि पन्ज तिम्रो हुनेवालो झिल्के छ भन्दै नेपालगञ्ज अनि बल्ल तिमी त्यही झरे थियौ तिमी आफ्नै सुरमा भन त तिमीलाई हामीले लर छोड्यौँ कोहलपुरमा अनि तिम्रो माया बस्यो कोहलपुरमा गयौ 3-3 माया सँगै बस्दा भन के भयो भएको कुरा सबै भन्न नमिल्ने नै होला जे जे भयो राम्रै भयो 2 दिनको चोला म पनि आछु अरू पनि आछन् दाइ पनि मेरो आछ त नै भन्छु हैन म पनि आछु अरू नि आछन् दाइ पनि मेरो आछ 3 महिनापछि भेटघाट हुँदा सारै कस्तो कस्तो भाछ साली भनेर भेना भनेर दुईटाले गीत गाएको भेना भनेर दुईटाले गीत गाएको अघि तिमीले देखे होला मलाई कस्तो भएको बल्ल बल्ल पाको पहिले सालीतिर हेर्ने, बल्ल बल्ल पाको पहिले सालीतिर हेर्ने, अझै मेरो अगाडि कुरा गर्छन् माया प्रीति बेर्नी। हिँडिस् भने भिनाजुलाई आँखा लगाएर, हिँडिस् भने भिनाजुलाई आँखा लगाएर तिर्सुलीमा खोज्छु तलाई नारायणीमा बगाएर। सालीतिर भिनाजुको माया भए मैलो, सालीतिर भिनाजुको नजर भए मैलो, तिमीले पनि विचार पुर्याउ यात्रा गर पहिलो। नारायणीमा बगाएर त्रिशुलीमा खोज, तिमीले पनि रिस उठ्या उही पुरानो रोजा। अनि बल्ल खान्छन् यिनले, लुरीसँग जान्छन्, हेर्छु मैले यिनले बेलुका कुन चाहिँ केटी लान्छ। साँचो साँचो बोल्छु सधैँ धेरै धाक लाउन्न, साँचो साँचो बोल्छु सधैँ धेरै धाक लाउन्न, धेरै कुरा गर्न फेरि यो जेरीलाई आउन्न, अरू कुरा जेसुकै होस् त्यस्तै होस्, तिमीहरू कसले बास दिने हो देव, आज मेरो पहिले घरमा बास पाउनु। बासै अहिले नपाउने भए पहिला थिए जाति, बासै अहिले नपाउने भए पहिला थिए जाति। यत्रो लकडाउनमा घरमा यत्रो खेतबारी थियो, गर्नु पर्थ्यो राम्रो खेतीपाती, अझै यार अन्ततिर किन आँखा मोड्यौ, श्रीमतीको अगाडि अर्कोतिर किन नजर जोड्यौ, हेर बेलुका बास पाउनु, खाना पनि पाउनु, भोलिदेखि जेरीसँग तिमी यहाँ आउनु भन्दैउ। शङ्कर मेरी जेरी अन्त नजर लाउन्न, नजर जुदाको हो सधैँ बस्न पाउन्न। कल्पनालाई रबिन भाइले लानी भयो अहिले, के कुरा भन तिमीलाई मैले। यस्तै यस्तै दोरीहरू फेरि पनि गाउन्, यस्तै यस्तै दोरीहरू फेरि पनि गाउन्, राम्रा राम्रा मान्छेहरू इन्द्रणीमा आउन्। दुई तीन महीना बस्ता पनि दुई तीन जुनी बिताए जस्तै भाषा मलाई पनि हर भाषा जानी भएपछि त जाउँ। दुई तीन महीना हर बनी कस्तो बुढो भयो, दुई तीन महीना हर बनी कस्तो श्रीमान भयो, हेर्नुहोस् त खोला खोलै कतातिर गयो। कल्पनालाई देखेपछि किन लट्ठै भयो, यसको मतलब बेलुका घरमा होइन गोठातिर गयो। लखेटा लगाइदिनु जेरी, घर नजान्दिनु, आज बेलुका के गर्छन् खानै खान नखान्दिनु। तिमीले के भन्छौ भने जाँचे तिम्रो मन कृष्ण कण्डेल, तिमीले के भन्छौ भने जाँचे तिम्रो मन, अरू पनि त्यो मनभित्र के लाग्छ भन। कति धेरै माया गर्छन्, म नि माया लिन्छु, मैले आफूलाई भन्दा धेरै माया गरेँ, बुढो कहाँ यस कहाँ जानिदिन्छु भने पो त। मलाई पनि ढाँट्दै हिँड्छौ थाहा थियो कयौँचोटि, मलाई पनि ढाँट्दै हिँड्छौ थाहा थियो कयौँचोटि, उसैले त खाना दिएर भाँच्यौ पुक्क मोटी। पहिला तिमी लुरी थियौ कल्पना चाहिँ स्याट्ट, अहिले भने उहिले खानिदिएर भाकी छौ तिमी प्याट्ट। यस्ती मोटी मोटाए कि किन छोड्थ्यो उनले, सारा सर्वस्व लगानी गरी आएको छ जुनले। रबिन भाइ एक वर्षभन्दा पहिले ऊ शङ्करले आँखा तोडेपछि छोडेको हौँ मैले। तिमी नानी अब शङ्करलाई कहिल्यै नछोडेर बस, तिमी नेपालगञ्ज पिरती जोडेर। यो मनले माया बुने त्यो मनले नि बुन्छ, यो मनले माया बुने त्यो मनले नि बुन्छ, जसले राम्रो सोच्दै जान्छ उसकै राम्रो हुन्छ। यो जिन्दगी काट्नुपर्छ मैले उसकै साथले, जिन्दगी नै हराभरा होस् दाईको आशीर्वादले। सर्वप्रथम त कृष्ण दाईलाई एकदमै धन्यवाद, बेला बेलामा हामीलाई पनि बोलाउनुहुन्छ, यसरी गाउन दिनुहुन्छ होइन। र यति बेला जो इन्द्रणी कार्यक्रम हेरेर देश अनि विदेशमा बसिरहनु भएको छ, टेलिभिजनमा हेरिरहनु भएको छ, उहाँहरू सबैलाई पनि म लोकतान्त्रिक गायक शङ्कर छेत्रीको तर्फबाट नमस्कार। सँगै विश्वभरि सङ्कट आएको छ, यो सङ्कटलाई हामी सबैले मिलेर पार गर्नुपर्ने अवस्था छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु समग्रमा। र इन्द्रणीलाई सबैले माया गरिदिनु भएको छ, हामी कलाकार सबैलाई माया गरिदिनु भएको छ, यसै गरी माया साथ सपोर्ट गरिदिँदै जानुहोस्। तपाईँहरूको हौसलाले, तपाईँको साथले गर्दा आज इन्द्रणी पनि युगयुग बाँच्ने छ र हामी कलाकारलाई पनि एउटा आधार हुनेछ, समग्रमा यिनी भन्न चाहन्छु। र तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। काँठे लोकदोहोरी गीत प्रतियोगितामा टोणी खेलमा सँगै हुनुहुन्थ्यो, आज चट्ट संजोगले यहाँ सँगै छौँ, के भन्नुहुन्छ? धेरै धेरै खुसी लाग्छ मलाई आज जेरी दिदीसँग भेट्न पाउँदा। आज शङ्कर दाई भन्थे मैले पहिला, अहिले जेरी दिदीको बुढालाई अब भिनाजु बन्नु भएको छ। भिनाजु भएपछि अलि गीत अलि अर्कै पाराले अलि छुट्टै फुर्ने रहेछ, गाउन सजिलो भयो। पहिला पहिला गाउन अलि हुँदैन थियो, अनि त्यसपछि उहाँहरू हामी दिदी एकदमै मेरो हरेक कुराहरूमा सपोर्ट गर्ने, नजानेको कुराहरू सिकाउने, सल्लाह सुझावहरू दिने गर्नुहुन्छ दिदी, एकदमै माया गर्नुहुन्छ। दिदीलाई धेरै मेरो पनि माया छ, थ्याङ्क यू छ भन्न चाहन्छु भिनाजुलाई पनि। अनि सुख दाम्पत्य जीवनको फेरि पनि शुभकामना। गीतमा जे भनेर गाए पनि, जिस्केर गाए पनि, भिनाजु पनि मेरो दाई जस्तै हो, दिदी दिदी नै भइहाल्नु भयो। अन्यथा नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। भएपछि दिदीलाई ढुक्क, तिमी आफ्नै घर र जाऊ खुरुक र बद्री पङ्गेनीजीलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। ख्यालख्यालमै दिल बस्यो कान्छी चालीमा सिन्धुमल्ललाई जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। आइएमई नेपाल ग्लोबल आइमन चन्द्रगिरी हिल्स बोस्टन लोक सोसियलिस्ट समूह, त्यसै गरी इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरू ग्रीन सिटी अस्पताल र रिफ्रेस वाटरलाई पनि धन्यवाद दिन्छौँ। बबिता बानिया जेरीजी, कल्पना बहिनी, कृष्णा बहिनी, रबिन लामिछाने भाइ र शङ्कर छेत्री अनि हाम्रो जीवन टन्डनको दुईटा जोडी, हाम्रो आकाशीको दुईजना जोडी, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु।